नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नु पर्ने हुन्छ MOTION र त्यसपछि यो हेरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलको यो ग्यालेरी भित्र रहेको आफ्नो अथवा आफ्नो श्रीमतीको कुनै पनि फोटोबाट चाहिँ बोल्ने फोटो अथवा बोल्ने भिडियो बनाउने तरिका जान्नको लागि आजको यो भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला, किनकि तपाईहरुले यहाँनिर केही प्रोसेसरलाई फलो गर्नुपर्ने हुन्छ, तब मात्रै तपाईको अथवा तपाईको श्रीमतीको फोटोले चाहिँ आफै बोल्ने छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाईहरु सम्पूर्णले आफ्नो मोबाइलमा चाहिँ यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यसलाई डाइरेक्ट ओपन गर्छु। ओपन गरेर त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा चाहिँ यो एपको यस्तो खालको होम इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ बीचमा देख्न सक्नुहुन्छ MP लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ एकचोटि टच गर्छु, टच गरे र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि बीचमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि लाइब्रेरी लेखेको छ। तपाईले चाहिँ यहाँ एकचोटि टच गरेर यहाँ एलाउ गर्नु होला। म चाहिँ एलाउ गर्छु र त्यसपछि अब चाहिँ तपाईले यो फोटो भन्ने अप्सनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको यहाँ ग्यालेरी ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ आफ्नो अथवा आफ्नो श्रीमतीको जुन कुनै पनि फोटोबाट चाहिँ बोल्ने भिडियो बनाउन खोज्नु भएको छ, तपाईले चाहिँ त्यो फोटोलाई यहाँ सिलेक्ट गर्नु। जस्तै म चाहिँ यहाँ के गर्छु भन्दाखेरि म चाहिँ यो फोटोलाई यहाँ एकचोटि टच गरेर सिलेक्ट गर्छु। सिलेक्ट गरे र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ यहाँ लगभग 10 सेकेन्डसम्म वेट गर्नुपर्ने हुन्छ, किनकि यो फोटोले चाहिँ यहाँ प्रोसेस लिइरहेको छ अथवा यहाँ लोड लिइरहेको छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यहाँ एकैछिनसम्म वेट गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा ओके को बटन रहेको छ। तपाईले चाहिँ यो ओके को बटनमा दुईचोटि टच गर्नु होला। म चाहिँ यहाँ दुईचोटि टच गर्छु, टच गरे र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा एलाउ को बटन रहेको छ। तपाईले चाहिँ यो एलाउ को बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ साइडमा चाहिँ यहाँ थुप्रै प्रकारको इमोजीहरु देख्न सक्नुहुन्छ। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यो स्माइली इमोजी माथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो यो फोटोले चाहिँ यहाँ स्माइल गरिरहेको छ। र त्यस्तै गरेर तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा इमोजीलाई यहाँ सिलेक्ट गर्नु होला। म चाहिँ यो स्माइली इमोजीलाई चाहिँ यहाँ सिलेक्ट गर्छु। सिलेक्ट गरे र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि यता साइडमा देख्न सक्नुहुन्छ एउटा रेकर्डिङको आइकन रहेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि तपाईले यहाँ बीचमा देख्न सक्नुहुन्छ एउटा भिडियो रेकर्डको आइकन जस्तो एउटा आइकन रहेको छ। तपाईले चाहिँ यहाँ एकचोटि टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ यो फोटोले के बोलोस् भन्ने चाहनु भएको छ, तपाईले त्यो शब्दलाई यहाँ रेकर्ड गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ केही कुराहरुलाई रेकर्ड गर्छु। मेरो नाम रवि हो, म अहिले काम गर्दैछु, हजुरले अहिले के गर्दै हुनुहुन्छ अरु भन्नुस्, तपाईको हाल खबर के छ। र त्यसपछि अब चाहिँ तपाईले यहाँ आफ्नो भोइसलाई यहाँ रेकर्ड गरिसकेपछि तपाईले चाहिँ यो गोलो आइकनमा टच गरेर यहाँ यो भोइस रेकर्डिङलाई इन गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यता साइडमा देख्न सक्नुहुन्छ एउटा सेभको बटन रहेको छ। तपाईले चाहिँ यो सेभको बटनमा टच गरेर यो बोल्ने फोटोलाई चाहिँ आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गरेर राख्नु होला। म चाहिँ यसलाई सेभ गर्छु र त्यसपछि मेरो नाम रवि हो, म अहिले काम गर्दैछु, हजुरले अहिले के गर्दै हुनुहुन्छ अरु भन्नुस्, तपाईको हाल खबर के छ। र त्यसपछि अब चाहिँ तपाईले यहाँ भर्खरै देख्नु भएको होला अथवा सुन्नु भएको होला मेरो यो फोटोले चाहिँ आफै
खोलेर मसँग यहाँनिर कुरा गरिरहेको थियो अथवा मेरो यो फोटोले यहाँनिर आफै बोलिरहेको थियो। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईँले यहाँनिर भर्खरै जुन कुनै पनि फोटोलाई सिलेक्ट गर्नुभएको थियो त्यो फोटोले अब चाहिँ यहाँनिर बोलेर तपाईँलाई सुनाउनेछ, जुन चाहिँ हेर्नमा एकदमै दामी देखिने गर्छ। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।